बिरयानी बनाइसकेपछि यहाँ रायताको पनि आवश्यक हुन्छ, त्यसैले आज मैले बिरयानी र रायता बनाउँदैछु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज मैले चिकन दम बिरयानी अनि गाजरको रायता बनाउन गइरहेको छु। यसको लागि मैले 1.5 केजी चिकन लिएको छु अनि यसलाई मैले धोएर राखेको छु। अब म यसलाई मेरिनेट गर्नको लागि 4वटा प्याज लिएको छु, जसलाई मैले स्लाइस कट गरेको छु। अनि म आधा कचौरा तेलमा यसलाई राम्रोसँग फ्राई गरेर गोल्डन ब्राउन भएपछि निकाल्ने छु। प्याजलाई डढ्न दिनु हुँदैन, चलाइराख्नुपर्छ मिडियम फ्लेम गरेर। अब यो सबै मैले तलेर सकिसकेँ। अब म सुरुमा यो आधा लिटर दही मैले लिएको छु, यसलाई म राख्दैछु। अनि अब यसमा यो मैले धोएर चप गरेर राखेको पुदिना आधा कचौरा, अनि यसरी नै यो धनियाँ पनि मैले धोएर चप गरेर राखेको छु, यसलाई पनि म यहाँ मिक्स गर्छु। अनि भर्खरै फ्राई गरेको यो प्याज अनि यो 1 चम्चा घिउ, त्यसै गरेर यो 4वटा हरियो खोर्सानीलाई मैले सानो काटेर खस्रो खस्रो पिसेको छु, यसलाई पनि म यहाँ एड गर्दैछु। यो 1 चम्चा लसुनको पेस्ट, 1 चम्चा अदुवाको पेस्ट, अनि यो 2टा कागतीको रस, अनि यो बिरयानीको मसला 2 चम्चा, साथै यो गरम मसला आधा चम्चा। अब यो 1 चम्चा कुकिङ ओइल। अब म यहाँ स्वाद अनुसार नुन लिँदैछु, अनि यो मैले अलैँची छोडाएर राखेको छु, यो अलैँचीको दाना, त्यसै गरेर यो रेड चिल्ली पाउडर 2 चम्चा। अब म यो सबैलाई राम्ररी मिक्स गर्नेछु। अब यो सबै मसलाहरूलाई यसरी राम्ररी मिक्स गर्नुपर्छ, सबैतिर मासुहरूमा यो मसलाहरू लागोस्। यो लेग पिसहरू लिँदाखेरि हामीले सुरुमै बिचबिचमा पनि कट लगाउनुपर्छ, ताकि त्यहाँभित्र पनि राम्ररी मसलाहरू छिरोस्। यो राम्ररी मिक्स भइसकेको छ। अब म यसलाई ढक्कन लगाएर 3 घन्टाको लागि फ्रिजमा राखिदिन्छु। यता मैले 1 केजी चामललाई राम्ररी धोएर अनि भिजाएर राखेको छु। ल 3 घन्टा भइसक्यो। अब म यसलाई पकाउन सुरु गर्नेछु। यहाँ मैले ठुलो चम्चाको 4 चम्चा तेल लिएको छु, अनि यसमा मैले ल्वाङ, सुकमेल, अनि तेजपत्ता अनि यो प्याज राखेर भुट्नेछु। यसलाई पनि राम्ररी भुट्नुपर्छ, प्याजलाई गोल्डन ब्राउन हुने गरी भुट्नुपर्छ। अब म यसलाई यसरी चलाउँदै भुट्नेछु। यो अब रेडी भइसकेको छ। यसमा म अलिकति चिल्ली पाउडर राख्दैछु, अनि यो मैले मेरिनेट गरेर राखेको चिकनहरू सबै यसमा राखेर चलाउने छु। यसरी मिडियम फ्लेममा राखेर यसलाई बिस्तारै बिस्तारै यसरी चलाउनुपर्छ, अनि ढक्कन लाएर एकछिन छोडिदिएपछि यसबाट बिस्तारै पानी निस्किन थाल्छ। यता मैले राइस कुकरमा पानी ठिक्क पारेको छु। यो पानी चाहिँ चामलभन्दा 2 गुणा बढी छ। अब यसमा म यो ल्वाङ, अलैँची, अनि सुकमेल र यो तेजपत्ता सबै मसलाहरू राख्नेछु। साथै यसमा म यो धनियाँ र पुदिनाको अलिअलि पत्ता पनि राख्नेछु। यहाँ मैले नुन राख्दैछु। नुन चाहिँ यो पानी चाख्दा खान सक्ने जतिको हुनुपर्छ। अनि 1 चम्चा घिउ यो राखेर म यसलाई ढक्कन लाउने छु, अनि 1 मिनट पकाउने छु। अब यता पनि हेर्दै गर्नुपर्छ, यो चिकन पनि पाक्दैछ राम्ररी। मिडियम आँचमा यसरी पकाइराख्नुपर्छ। अब यो 1 मिनट भइसकेको छ। यो राम्ररी पाकिसक्यो, यसको फ्लेभरहरू आइसकेको छ। यो खस्रो जति मसलाहरू सबै म बाहिर निकाल्छु, अनि यसमा म यो चामलहरू राख्दै सबै चामल राखेर एकचोटि यसरी राम्ररी चलाएर यसलाई फेरि पकाउने छु 2 मिनटसम्म। चामललाई पुरै पकाउनु हुँदैन, चुर नपाक्दै निकाल्नुपर्छ। अब यो चिकनबाट पनि राम्ररी पानी निस्किसकेको छ। यसलाई यसरी फर्काउँदै चलाउँदै छोप्दै पकाइराख्नुपर्छ एकछिनसम्म। यसमा हामीलाई ग्रेभी अलिक कम जस्तो लाग्यो भने तातो पानी अलिकति एड गर्न सक्छौँ, नत्र यसरी नै एकछिनसम्म पकाइराख्नुपर्छ। म चाहिँ यसलाई अब यसरी नै 2 मिनटसम्महरू पकाउँछु। यसमा म पानी थप्दिनँ, यति ग्रेभी भए पर्याप्त छ। यसलाई अब म राम्ररी एकचोटि फेरि चलाउँछु, अनि त्यसपछि चामलसँग मिक्स गरेर पकाउने छु। ल यति भए अब यो तयार भइसक्यो। अब म चामललाई हेर्नेछु। ल यो पनि अब उम्लिन थालिसक्यो। यसलाई धेरै बेर पकाउनु हुँदैन, 2 मिनट भए पुग्छ। त्यसैले म यो चेक गर्छु। यो पाकिसकेको छ, चुर मात्रै पाक्न बाँकी छ। यतिकै हामीले अब यसलाई तारेर निकाल्नुपर्छ।
अब म यसलाई बिस्तारै बिस्तारै यसरी तार्दै निकाल्ने छु। सबै यसरी चामलहरू म बिस्तारै बिस्तारै गरेर निकाल्ने छु। अब यिनीहरूलाई मैले मिक्स गर्नको लागि यो राइस कुकरको भित्री भाँडा लिएको छु। यसमा म यसरी सुरुमा ग्रेभी र चिकन राख्ने छु, अनि अलिकति चामललाई राख्ने छु, अनि फेरि अलिकति चिकन ग्रेभी, यसो गर्दै मैले लेयर लेयर गर्दै बनाउँदै राख्ने छु। अनि फेरि चामल, यसरी सबैलाई पालै पालो। अनि यो चाहिँ भुटेको प्याज अनि गाजर, अनि यसमा घिउ, यो सबै यसरी राखेर फेरि चिकन ग्रेभी यसरी लेयर लेयर गर्दै राख्दैछु। अब फेरि मैले यहाँ चामल अनि फेरि यो चिकन ग्रेभी यसरी लेयर लेयर बनाउँदै मिसाउँदै लेयर लेयर बनाउँदै, अनि फेरि यो भुटेको प्याज यसलाई पनि यसरी माथिबाट सजाएर राख्ने। अनि यो बिरयानी मसला, अनि यो गरम मसला, त्यसरी नै यो गाजर, अनि यसमा माथिबाट म फेरि 2 चम्चा घिउ पनि यसरी वरिपरि सबैतिर लाग्ने गरी लगाउँदैछु। अब यसलाई ढक्कन लगाएर हावा बाहिर ननिस्कियोस् यसको ग्यास भनेर खोली ब्यागले यसरी ऱ्याप गर्दैछु। राम्ररी यसरी ऱ्याप गरेपछि मजाले भित्र गुम्सिएर एकदमै टेस्टी बिरयानी बनिनेछ। अब यहाँ मैले तावा बसाएको छु। यो तावा एकदम हिट भइसकेको छ। यो माथि म यो भाँडालाई राख्नेछु, अनि माथिबाट यो गरम ढक्कनले छोपेर 20 मिनट पकाउने छु। यता रायताको लागि मैले 4वटा गाजरलाई करेसोमा कोरेर ठिक्क पारेको छु। अब यो आधा लिटर दहीलाई यहाँ राख्दैछु, अनि यो भुटेर पिसेको जिरा, अनि यो कालो नुन, अनि यो चिनी 1 चम्चा, त्यसै गरेर यो चाट मसला, अनि यो चाहिँ मैले तोरीको तेलमा रायोको दाना र हरियो खोर्सानीलाई भुटेको, यसलाई पनि म यहाँ राख्छु, अनि यसलाई राम्ररी मिक्स गर्छु। यो सबैलाई यसरी राम्ररी मिक्स गर्नुपर्छ। यहाँ हामीलाई आवश्यक परे सादा नुन पनि प्रयोग गर्न सक्छौँ, तर म अहिले यहाँ एड गरिरहेको छुइनँ। यो सबैलाई मैले यसरी मिक्स गरेँ। अब यो हाम्रो रायता तयार भइसक्यो, अनि यसलाई म गार्निस गर्छु अलिकति पुदिना र अलिअलि धनियाँ पत्ताले। यसरी हाम्रो रायता तयार भइसक्यो। अब 20 मिनट पछि यहाँ मैले चिकन बिरयानीलाई पनि ग्यास अफ गरेर फेरि 10 मिनट यतिकै छोडिदिएको थिएँ। अब यो सेलाइसकेको छ अलि मोटामोटी, त्यसैले मैले यसलाई इजिली निकालिरहेको छु। अब यो हाम्रो बिरयानी रेडी भइसक्यो। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।